こちいいわね。
यो उमेरमा चाहिँ यस्तो चमक छ बैसाख जे भए पनि बा भाग्यमानी पाउनु भएको छ। सबैको आमालाई हामी सिउर सिर निउर्याएर सिटी भाइरस टिम आमाको नमस्ते गर्न चाहन्छु। बुढी माउ अध्यक्ष भएपछि अगाडि गएर आफू पहिला सिटमा बस्ने कि अरूलाई राख्ने पहिला हो कि होइन हेरौँ मक्ख पऱ्यो विरोधीले चाहिँ आमा यो चिज रमाइलो कुरा यो चिज आमा समूहको अध्यक्षको रूपमा आउनुहुने आमा लगायत सम्पूर्ण आमा समूहका प्रतिनिधिज्यूहरू आमा समूहका आदरणीय हामीले मान्नुपर्ने आमाहरूप्रति हामी एकदमै सेन्टी भाइरस टिम कृतज्ञ छौँ, हार्दिक नमन गर्न चाहन्छौँ। धन्यवाद। त्यसै गरी नमस्ते नेपाल भोकेसनल एजुकेसन प्रणालीको प्रतिनिधि को हुनुहुन्छ? मेरी दिदी कति कडा छिन् देख्नुभयो। कलेजका सञ्चालक आदरणीय दाई जुन सञ्चालक कलेजबाट जापानमा विद्यार्थीहरू उच्च शिक्षाको लागि उहाँले योगदान पुर्याउँदै आउनुभएको छ। विशेष गरी चितवन पोखरा र पुचोलमा उहाँले धेरै विद्यार्थीहरूलाई सेवा गर्नुभएको छ। वाइपी पौडेल दा एकचोटि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। वाइपी पौडेललाई साथी कम भयो है, हेला गर्न पाइँदैन। र त्यसै गरी हामीसँग आउनुहुने र यहाँ स्थानीय स्तरबाट आउनुहुने मिडियाकर्मी आदरणीय व्यक्तित्वहरू सबैलाई नमन सम्मान। र त्यसै गरी पछिल्लो समय सामाजिक कार्यमा एकदमै सक्रिय युवा सानै उमेरमा समाजको लागि सामाजिक कामको लागि मरिहत्ती गर्ने र धर्मसुत्तली फाउन्डेसनमा रङ्गशाला निर्माणको क्रममा अहोरात्र खट्ने आदरणीय समाजसेवी मेरो मित्र अर्जुन भुषालज्यूलाई अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। धेरै समय लिन हुँदैन, चलचित्र सँगै बसेर हेर्ने हो, हाँस्ने हो। आज बुढीमा किनभने दात पनि त बचाउनु पर्यो नि त। त्यसै गरी अब यहाँ साना भाइहरूको एउटा क्लब छ, उहाँहरूको क्लबले आफूले खाजा खर्च तपाईँहरूले घरबाट आफ्नो बच्चालाई खाजा खा बाबु यसो गर बाबु भनेर दिएको दैनिक खर्च कटाएर उहाँहरूको बाल तलबले अलिकति पैसा जम्मा पारेको छ। यो उहाँहरूले गरेको अलिकति ठुलो सहयोग हो। यो माहौलमा उहाँहरूले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको लागि गर्नुहुने यो सहयोग धेरै ठुलो मूल्य राख्छ। किनभने जनताले दिने एक रुपियाँ पैसा पनि आजको दिनमा त्यो रङ्गशाला निर्माणको लागि महत्त्वपूर्ण पैसा बनेको छ। क्लब अफ एम्सको अध्यक्ष कल्पित नेपाल भाइ कता हुनुहुन्छ? यति सानै उमेरमा अध्यक्ष पर्खाएका छौ र राम्रो भाइ। त्यसै गरी कोषाध्यक्ष भुवन गौतम भाइ र मौसम परियार भाइ सदस्य अगाडि आउनु र तपाईँले एकदमै सराहनीय काम गर्नुभएको छ। यो सानो उमेरमा बाल क्लब गठन गरेर यो धर्मसुत्तली फाउन्डेसनले बनाउन लागेको जनताको सम्पत्ति गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको लागि 7500 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ र यो हस्तान्तरण गर्नुहुन अध्यक्षज्यू भाइहरू लगायत र अब तपाईँहरूलाई कति पनि समय नलिकन आफ्नो एकदमै छोटो भनाइ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको विषयमा र यो चलचित्र सेन्टी भाइरसको विषयमा आज यहाँ अधिकांश आमा दिदी बहिनीहरू देख्दाखेरि एउटा नारी तपाईँहरूकै छोरी कुन्दना घिमिरे सुर्जली आफ्नो परिवार घर नबनिकन रङ्गशाला निर्माणमा होमिरहनु भएको छ। वास्तवमै यो तपाईँहरूकै छोरी हो,
तपाईहरुले भतिजी हो, तपाईहरुले सन्तान हो र तपाईहरुले सन्तानको लागि भनेर उहाँहरुले काम गरिरहनु भएको छ। यस विषयमा आफ्नो सानो मन्तव्य राखिदिनु हुनको लागि यस अभियानमा औरात खट्नुहुने अर्जुन भुषाल भाइलाई विनम्र अनुरोध गर्दछु। मिज्यू धन्यवाद आदरणीय व्यक्तित्व। विशेष गरी यो कार्यक्रमलाई सम्पन्न गराउन चलचित्र मात्र हेर्न होइन कि रङ्गशाला बनाउनु पर्छ, बढ्नु पर्छ, धर्म सुन्दरले आँटेको महान अभियानमा हामी मनोरञ्जनसँगै जोडिनुपर्छ भन्ने उद्देश्यका साथ यतिखेर मिलन हलमा उपस्थित तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू समाजका बौद्धिक व्यक्तित्वहरूलाई धर्म सुन्दरी फाउन्डेसनको एक अभियन्ताको नाताले म शिर निभाएर सम्मान व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। राष्ट्र निर्माणको एउटा महाअभियानमा रङ्गशाला बनाउनु पर्छ भन्ने अभियानमा जसरी तपाईँहरूले विगतका बस्ती बनाउने अभियानदेखि लिएर होस् हरेक क्षेत्रमा गरेका ती विगतका सामाजिक कार्यहरूलाई पनि हामी सलुट गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। समाज रूपान्तरण गर्ने हो, समाजलाई नयाँ सन्देश दिने हो, त्यही नयाँ सन्देश दिने उद्देश्यका साथ निर्माण गरिएको चलचित्र सेन्टी भाइरस हो। चलचित्र एउटा पाटो छ, आफ्नो पाटोमा छ, तर यसले उद्देश्य बोकेको छ नाफाको 50% त रङ्गशालामा सहयोग गरौँ भन्ने उद्देश्यका साथ बनेको चलचित्र हेर्न आउनु भएको छ। त्यसका लागि पनि तपाईँहरू भाग्यमानी हुनुहुँदो रहेछ, एकचोटि आफूले आफूलाई उत्तारेर सम्मान गर्नु। धेरै बोल्नुभन्दा पनि अब कार्यक्रम हुँदैछ, बुटोलवासीहरू कसरी हुन्छ अब जोडिनुहोस्। वास्तवमा समाज रूपान्तरण गर्ने हो। आज हामी जन्मदिन आउँछन्, हाम्रा वैवाहिक वर्षगाँठ आउँछन्, हामी होटल पार्टी प्यालेसमा गएर हजारौँ खर्च गरेर वाइन खान तयार हुन्छौँ, केक काटेर बर्थडे सेलिब्रेट गर्न तयार हुन्छौँ। आफ्नो वैवाहिक समारोहलाई अरूलाई वाइन खुवाएर रक्सी खुवाएर हामी समाज सेवा गरे जस्तो गर्छौँ, खुसी साटासाट गरे जस्तो गर्छौँ। वास्तवमा त्यो खुसी होइन। खुसी के हो त? त्यो बन्दै गरेको रङ्गशाला धर्मुसले सुन्तलले आफ्नो लागि बनाएको रङ्गशाला होइन, हामी जस्तै युवालाई हो। समग्र नेपाललाई विश्व जगतमा चिनाउने एउटा अभियान आँटेका छन् धर्म सुन्तलले। त्यो धर्म सुन्तली तपाईँकै छोरा हो, तपाईँकै छोरी हो। एउटी आमाले सबैलाई जन्माउन सम्भव छैन, फरक आमाको कोखबाट जन्मे पनि, कोख त कोख पनि, तर फरक आमाको कोखबाट जन्मे पनि धर्म सुन्तली आफ्नै छोरा छोरी हुन् त्यही सम्झेर जसरी मिलन हालको यो हालमा आएर सेन्टी भाइरस हेरेर मनोरञ्जन लिँदै हुनुहुन्छ, त्यसका लागि समस्त बुटोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो कार्यक्रम आयोजना गर्ने आदरणीय दिदी लगायत सबैलाई, यहाँ आमा समूह हुनुहुन्छ, टोल विकास सबै जोडिनु भएको छ, सबैलाई विशेष धन्यवाद। अझ विशेष धन्यवाद तपाईँलाई, तपाईँ एउटा यो उमेरमा समाज रूपान्तरणमा जुट्नु भएको छ, म पनि तपाईँकै उमेरबाट सामाजिक काममा लागेको छु। तपाईँले उठाएको 7,500 रुपियाँ, 7,500 होइन, यो चाहिँ  7 करोड हो, त्यसरी मैले मूल्याङ्कन गरेको छु, फाउन्डेसनले त्यसरी मूल्याङ्कन गरेको छ। तपाईँका सामाजिक अभियानका यात्रा अझ राम्रोसँग अघि बढोस् यही चाहन्छौँ। तपाईँको अनुहारमा, तपाईँको टिममा मैले धुर्मुस देखेको छु, उहाँ भने धुर्मुस बन्न सक्नुहुन्छ। आशीर्वाद दिनुहोस् एक तारिणी, हामी हजारौँ धुर्मुस जन्माउन चाहन्छौँ, हजारौँ सुन्तली जन्माउन चाहन्छौँ। त्यही धर्म सुन्तली जन्माउने महाअभियान रङ्गशाला बन्दैछ। रङ्गशालामा तपाईँहरू यो फिल्म हेरिसकेपछि आशा छ बुटोलबाट आमा समूह भरतपुर आइदिनुहोस्, हामी त्यही चाहन्छौँ भन्दै तपाईँहरूलाई पुनः शिर निभाएर सम्मान व्यक्त गर्दै अन्तिममा भन्न अनुरोध गरे, जय रङ्गशाला, जय रङ्गशाला, जय रङ्गशाला, जय गुरु सुन्तली, जय सङ्गी भाइ। धेरै धेरै धन्यवाद। उहाँलाई अब 10 मिनट बोल्न दिने हो भने तपाईँहरू अहिले बोलट मिलेर अहिले रङ्गशालामा श्रमदान गर्न भनेर हिँडिहाल्नु। उहाँलाई केही भएर मैले धेरै नबोले, अहिले रङ्गशालामा चिताउनु लाग्नु भयो भनेदेखि कसले सिनेमा हेर्थ्यो, त्यही भएर एकछिन रोके। अहिले चलचित्र सकिएपछि खटेरा नाचगान हुनुपर्छ है, अध्यक्ष खटेरा है। आमा समूह विशेष गरी आमाहरूलाई नमस्कार। अब तपाईँहरूको समय टिक्क लागेर हिँड्न लाग्यो हो क्या? होइन, सुरु हुन लागेछ। अब तपाईँहरूको समय कति पनि नलिकन यस कार्यक्रमलाई यो दूरगामी बचत तथा ऋण सहकारी समूह गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण स्थलमै पुगेर पनि उहाँहरूले सहयोग गर्नुभएको थियो। एकचोटि यो दुर्गामी बचत तथा ऋण सहकारी समूहलाई पनि हामी एकचोटि सम्मान स्वरूप तालिम दिएका थियौँ। र अब यो
कार्यक्रमको विषयमा आफ्नो एकदमै छोटो भनाइ राखिदिनु हुनको लागि आदरणीय अतिथि केशरी पाण्डे दिदीलाई हार्दिक अनुरोध गर्छु। छोटो छोटो दिदी, सबैलाई नमस्कार। ए हल्ला नगर, सबैलाई नमस्कार छ। विशेष गरी हाम्रो यो रूपन्देहीलाई माया गरेर यहाँहरू कलाकार राष्ट्रिय ख्याति सबै कलाकारहरू हामी माझ पाएका छौँ। रूपन्देहीमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र विशेष गरेर हामी आजको दिन उहाँहरूसँग सँगसँगै फिल्म हेरौँ भन्ने अभिप्रायले हाम्रो दुर्गामी बजार तथा ऋण सहकारी संस्था जुन संस्था मार्फत हामी उहीँ पनि पुगेका थियौँ थोरै रकम लिएर। त्यतिखेर जाँदा उहाँहरू बिच भेटघाट हुन पाएका थिएनौँ, तर भेट नहुँदा पनि हामी भेटको लागि भन्दा पनि हामी सहयोगको लागि गएका थियौँ। त्यसैले गर्दा हामी त्यो समय हामी भेट्न पाएनौँ। त्यो बिचको समयमा फेरि पनि हामी हिजो दुर्गामी बजार तथा ऋण सहकारीकै सहकार्यमा 300 टिकट सहकारीले आफ्नो नाममा लिएर त्यो टिकटलाई हामी घर दैलोको रूपमा विशेष गरेर सहकारीले सहकार्य गर्दै गर्दा सिद्धिज आमा समूह र नमस्ते नेपाल भोकेसनल एजुकेसनको एउटा टिम बनाएर हामीले यहाँ पनि राम्रै गरी सबैजनालाई जानकारी गराएर यो फिल्म हेरेर मात्रै मनोरञ्जन होइन, यहाँदेखिबाट हामीले फिल्म हेर्दै गर्दा पनि केही प्रतिशत रकम रङ्गशाला निर्माणको लागि सहयोग जान्छ भन्ने अभिप्रायले नै हामीले सबैलाई खबर गरेका थियौँ। सँगै हेरौँ, फिल्म हेर्न त यहाँ हलखाली नै थिएन। योभन्दा अघिल्लो हप्ताको शनिबार म आएको थिएँ, सिट नपाएर लास्टै सिटमै मैले बसेर छोरालाई मैले फिल्म हेरेर गइसकेको अवस्था पनि हो। उहाँहरू आउँदा मात्रै यो भिड होइन, नआउँदा पनि रूपन्देहीमा लगभग यत्तिकै भिड मैले देखेकै छु। अझै आशा छ आजको यो उत्साहले अझै यो हाम्रो यो चलचित्र यो महिनै दिन अझै यो रूपन्देहीमै चलिरहन्छ, यही आशा गर्दै यहाँहरूलाई पूर्ण यो रूपन्देहीमा स्वागत गर्दै आफ्नो मलाई यही अनुरोध गर्छु। धन्यवाद, धेरै धन्यवाद। एकचोटि रूपन्देही कि जय भनौँ त हामी, होइन रूपन्देही कि यो नभन्ने जति घर गए यो अहिले रूपन्देहीको जय नभन्ने र एकचोटि आयो यहाँ नारीहरू कहाँ कमजोर छन् यहाँ तिलोत्तमा के अर्जुन घिमिरे के मेरो नाम नि खारेज है। ल अब तपाईँहरूलाई अब चलचित्रको अर्को सो पनि हाम्रो यहाँ रहेको हुनाले फेरि यो चलचित्र ढिला भयो भने अर्को सोलाई असर पुग्ने हुनाले अब कति पनि ढिला नगरिकन तपाईँहरूकै छोरी प्यारी कुकुली यो चलचित्र कि नायिका धुरुमुसे कि बुढी तपाईँहरूको सामु आज उपस्थित हुनुभएको छ। हामी आएका छौँ तपाईँहरूसँग सँगै बसेर चलचित्र हेर्न भनेर। अब उहाँको एकदमै छोटो मिठो मन्द मुस्कान सहितको आफ्नो भनाइ राखिदिनु हुन हुनको लागि कुञ्जना घिमिरे सुन्तलीज्यूलाई अनुरोध गर्दै उहाँको भनाइ सँगसँगै उहाँको भनाइ सकिएसँगै चलचित्र सुरु हुनेछ। सबले ताली बजाएर स्वागत गरिदिनु होला। नमस्ते सबैजनालाई, नमस्कार सुरु गर्दै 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 उता पर सबैजनालाई सबैलाई नमस्कार। गर्मी राम्रैसँग लागिसकेको रहेछ, एकदम खुसी लागेको छ। आज म हजुरहरूलाई हेर्दाखेरि कस्तो फिल भयो भने एउटा गाना सम्झना आयो कि गाउँ गाउँ बाटो उठ बस्ती बस्ती बाटो उठ यो देशको मुहार यो देशको मुहार फेर्न लाउँछ। थ्याङ्क यू सो मच। तपाईँहरू सबैजनालाई धेरै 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 धन्यवाद दिन चाहन्छु। विशेष त म केशरी पाण्डे दिदीलाई धन्यवाद दिन चाहन्छु। क्याप गरिदिनुहोस्, आज हजुरहरूसँग हाम्रो भेट भएको कारण उहाँ दिदी हो। बुटोलतिर के छ त अवस्था, फिल्म कसरी चलिरहेछ भनेर भन्दाखेरि राम्रैसँग गइरहेछ बहिनी, तपाईँहरू आउनुहोस् अझ माहौल राम्रो हुन्छ, सबैजनाले भेट्न खोज्नु भएको छ, तपाईँहरूसँग बसेर मुभी हेर्नु खोज्नु भएको छ भनेपछि झन् हामी एकदमै खुसी भएर
एक्साइटेड भएर चाहिँ यहाँ आइपुगेका छौँ र साँच्चै नै हामी यहाँ आउँदाखेरि जुन किसिमको तपाईँहरूले माया दिनुभयो, यो साथ दिनुभयो, गाउँ गाउँबाट गाडीहरू रिजर्भ गरेर आउनुभएको भन्ने खबर सुन्न पायौँ, अति नै खुसी लागेको छ। तपाईँहरू यसरी जोडिनु भएको छ कि यो मुभी धुर्मु सुन्तलीको पहिलो प्रयास हो। रङ्गशाला बनाउँदा बनाउँदै पनि कति छिटो भ्याएका नेपाली फिल्म बनाउन भन्ने सोच राखेर यो हामीले हेरिदिनुपर्छ, कलाकारितालाई पनि साथ दिनुपर्छ र रङ्गशालामा पनि हाम्रो केही योगदान जानुपर्छ भन्ने सोच राखेर भन्ने हेतुले तपाईँहरू जसरी यहाँ जोडिन आउनुभयो त्यसको लागि हजुरहरू सम्पूर्णमा विशेष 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 धन्यवाद दिन चाहन्छु। सबैजनालाई सोधेको छु, धन्यवाद सुनाइदिनु, माया सुनाइदिनु भन्नुभएको छ। हामी फेरि पनि आउनेछौँ तपाईँहरूसँग भेट्न, किनकि हामी रङ्गशालामा निरन्तर दुई वर्ष काम गरिराख्दाखेरि हजुरहरू धेरै लामो बाटो पनि छैन, हामी काठमाडौँदेखि आएर त्यहाँ बसेर काम गरिरहेका छौँ, हजुरहरू आफ्नो फुर्सद मिलाएर यसो कस्तो भएछ त, भाइ बहिनीले कस्तो काम गरेछन् त, साँच्चै यो रङ्गशाला कस्तो बन्दै रहेछ भनेर अपडेट हुन हेर्नको लागि त्यहाँ भ्रमणको लागि आउन सक्नुहुन्छ। हामी त्यहाँ विशेष व्यक्तिगत भेटेर पनि हजुरहरूसँग फोटो खिच्न खिचाउनेछौँ, खिच्नेछौँ, किनकि अहिले त यो ग्रुपमा छ, आफूले चाहेको इच्छा चाहना पुरा नहोला, अहिले विशेष तपाईँहरूलाई हामी नेपाली कथानक चलचित्र हाम्रो पहिलो प्रयास सेन्टी भाइरस चाहिँ देखाउँ र यो पहिलो प्रयास हो, यो हाम्रो अन्तिम होइन। हजुरहरूले यसरी बुझेर हेरिदिनु भयो भने पक्कै पनि यो फिल्मबाट हजुरहरूले मनोरञ्जन लिनु हुने नै छ र साथसाथै रमाइलो पनि फिल्म पनि हेर्न पाइयो र सो स्फूर्त तरिकाले रङ्गशालामा सहयोग पनि गयो भन्ने सोच राखेर हजुरले हेरिदिनु भयो भने साँच्चै नै मनोरञ्जन लिनुहुनेछ र अर्कोचोटि हामीले फिल्म बनाउँदाखेरि हजुरहरूलाई यस्तो इन्जोय दिनेछौँ हजुरहरूले कल्पनै गर्न सक्नुहुने छैन। तर अर्कोचोटि हजुरहरू हलमा आएर व्यक्ति व्यक्ति भेट्ने कोसिस गर्नेछौँ, त्यस्तो हिसाबले हामी चलचित्र लिएर आउनेछौँ, एकदमै लामो समयसम्म तपाईँहरूसँग बस्ने एउटा फुर्सद मिलाएर पनि आउनेछौँ र आजको विशेष यो उपस्थितिको लागि तपाईँलाई फेरि पनि धन्यवाद दिँदै दुर्गामी बचत तथा ऋण सहकारी संस्थालाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ जुन किसिमको उहाँले समन्वय गरिदिनु भएको भएको छ र आज हाम्रो मन यसरी भेट्न पाएको छ, प्रत्यक्ष यसरी हामीले तपाईँहरू हेराहेर गर्न पाएको छौँ, त्यही कारणले उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ भाइ मैले भनिहालेँ हाम्रो हेर्नुहोस् तपाईँ हामी त हेर्न आयो, आमासम्म दिदी आमासम्मलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु, आमाहरूलाई अहिले घर धन्दाको कति सजारो छ होला, उता के अरे आमासम्म के प्लानिङ होला, कामहरू होला, त्यो सबै हात राखेर बुढालाई पनि एकदिन फर्काएर बिताएर बस्ने त्यहाँ धुर्मु सुन्तलीको फिल्म हेर्न जानुपर्छ होइन भनेर जुन किसिमले आउनुभएको छ, छोराछोरीको व्यवस्थापन गरेर आउनुभएको छ, तपाईँलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। मलाई जोडिरहेको छु भनेदेखि रङ्गशालामा एक किसिमको लहर त्यहाँको विभिन्न आमा समूहहरूले ल्याउनु भएको थियो, कोही पञ्चेबाजासहित नाच गानसहित एकदम रमाउँदै काम गर्नु त आफैमा कठिन चिज छ, सबैलाई थाहा छ काम गर्दा गाह्रो त हुन्छ नै तर गर्नै पर्छ, त्यसको बावजुद धुर्मु सुन्तलीलाई केही मनोरञ्जन पनि दिउँ, रङ्गशालामा केही रमाइलो पनि गरौँ, केही सहयोग पनि गरौँ, माया साटासाट गरौँ भनेर जुन एउटा आमा समूहहरूले आफ्नो बच्चे अनुसार जति छ त्यति सहयोगको लहर ल्याइदिएपछि रङ्गशाला आज हेर्न योग्य बनेको छ। त्यही कारणले गर्दाखेरि ती आमाहरूले आफू क्रिकेट खेल्ने होइन त्यहाँ, आफू फुटबल खेल्ने होइन, आफू भलिबल खेल्ने होइन, आफ्नो सन्ततिले खेलुन् भनेर त्यो रङ्गशाला बन्नुपर्छ भनेर सोच राखेर आउनुभएको हो। त्यस कारण ती आमाहरूको सन्तति भने यस्ता बच्चाहरू र आज यस्ता बच्चामा चेतना आएर यो उमेरमा हेर्नुहोस् पढ्नुपर्छ, उहाँले ठुलो मान्छे बन्नुपर्छ, ठुलो भनेको कस्तो असल मान्छे बन्नुपर्छ भनेर एउटा सोच राखेर अगाडि बढिरहेको भाइले समाज सेवामा लाग्नुलाई जुन उहाँहरूले एउटा इन्टरएक्टिभ डिस्ट्रिक्ट यो क्लब हो ओके रोटरीको स्पोन्सर क्लब एउटा सङ्गठित गरेर एउटा अध्यक्ष पदमा बसेर सबैलाई म पनि ह्यान्डल गर्छु भन्ने टाइपले चाहिँ उहाँ एउटा लिडरसिपको भूमिका निर्वाह गरेर उहाँलाई साथ दिने जति पनि मेम्बर हुनुहुन्छ उहाँहरूलाई पनि हामीले सबैलाई थ्याङ्क यू दिनुपर्छ, क्ल्याप गरिदिनुहोस् उहाँहरूलाई। यो किसिमको सोच, सकारात्मक सोच र यो किसिमको इच्छा शक्ति, यो किसिमको जोस जाँगर हजुरलाई जहिले पनि मिलिरहोस् र तपाईँहरू सम्पूर्णलाई सुखी हुनुहोस्, खुसी हुनुहोस्, स्वस्थ हुनुहोस्, हँसी खुसी रमाइलो गरी वातावरण जिन्दगी बितोस्, भगवान्ले तपाईँ हामी सम्पूर्णलाई कल्याण गरून्, धन्यवाद दिँदै अहिलेलाई पनि म छुटिन चाहन्छु र हामी हेर्दैछौँ नेपाली भाइरस भन्नु पऱ्यो नि, जय सेन्टी भाइरस।